सभामुख महोदय मा र माननीय सदस्यज्यूहरू सर्वप्रथम म यति एयरलाइन्सको दुर्घटनामा जीवन गुमाउनु हुने सबैको आत्माको शान्तिको कामना गर्दछु परिवारजनमा म मेरो तर्फबाट र म आबद्ध दलको तर्फबाट गहिरो समवेदना व्यक्त गर्दछु सभामुख महोदय म आज जीवनमा पहिलोपटक संसदको रोष्टममा उभिएर बोलिरहेको छु मैले सोचेको थिएँ कि संसदको गोरुष्टमा उभिएर बोल्दै गर्दा पहिलोपटक मैले शहीदहरूलाई सम्झिनुपर्छ रामलक्ष्मण कामेश्वर कुशेश्वरदेखि राजनगिरीसम्मलाई सम्झिनुपर्छ म उहाँहरूलाई भावुकतापूर्वक सम्झिन चाहन्छु तर सँगैमा सन्तोष व्यक्त गर्न चाहन्छु कि म त आज यस्तो व्यक्तित्वको प्रस्तावक छु जसले काम गर्दै गर्दा सँगैका साथीहरूले शहादत बेहोर्नु भएको छ यो संसद र यो संसदीय परिपाटीको परिकल्पना नेपाल देशका लागि जननायक बिपी कोइरालाले गर्नुभएको थियो मैले सोचेको थिएँ कि संसदमा पहिलोपटक बोल्दै गर्दा मैले बिपी कोइरालालाई स्मरण गर्नुपर्छ तर म सँगैमा सन्तोष व्यक्त गर्न चाहन्छु कि म बिपी कोइरालालाई स्मरण मात्रै गरिरहेको छुइनँ बिपी कोइरालाको एउटा असल अनुयायीलाई यो संसदको सभामुख पदमा निर्वाचित गरियोस् भनेर ईश्वरी न्युपानेको प्रस्तावक भएर उभिएको छु आज म बोल्दै गर्दाखेरि नेपालको संसदीय इतिहासको पहिलो सभामुख सन्त नेता कृष्णप्रसाद भट्टराईलाई स्मरण गर्न चाहन्छु र खुसी व्यक्त गर्न चाहन्छु कि कृष्णप्रसाद भट्टराईको स्कुलिङमा हुर्किएको एउटा सुयोग्य व्यक्तित्वलाई म संसदको सभामुखको रूपमा प्रस्ताव गरिरहेको छु सभामुख महोदय मैले पहिलोपटक संसदमा उभिएर बोल्दै गर्दा कर्णालीको उकालोको स्मृति गर्नुपर्छ मधेसको गाउँलाई सम्झिनुपर्छ माहुण शान्तिनगर धाइजन धुलाबारी काँकरभिट्टा इटा चन्द्रगढी दुहागढी र ज्यामिरगढी जस्ता मलाई निर्वाचित गरेर पठाउने भूगोललाई सम्झिनुपर्छ मैले यो सोच्दै गर्दाखेरि आज म सन्तोष व्यक्त गर्न चाहन्छु कि कर्णालीलाई पनि बुझेको मधेसलाई पनि बुझेको मेरो गाउँ जस्तै भूगोल कैलालीबाट आउनुभएको एउटा सुयोग्य यो देशको भूगोल बुझ्ने सदस्यलाई म सभामुख पदमा प्रस्तावित गर्दैछु सभामुख महोदय पहिलोपटक संसदमा उभिएर बोल्दै गर्दा मैले मेरो स्वर्गीय माता र पितालाई पनि सम्झिनुपर्छ मैले सोचेको थिएँ म एउटा पूर्व शिक्षकको छोरा आज म खुसी व्यक्त गर्न चाहन्छु कि कुनै बेला शिक्षक समेत रहिसक्नु रहिसक्नुभएकी माननीय सदस्यलाई मैले संसदको सभामुखको पदमा प्रस्तावित गरिरहेको छु चारवटा खास गरी कारणहरू छन् उहाँलाई सभामुख पदका लागि प्रस्तावित गरिरहँदै गर्दा पहिलो व्यक्तिगत रूपमा उहाँ शालीन सुयोग्य हुनुहुन्छ र अनुभवी पनि हुनुहुन्छ यो देशको संविधान निर्माण गर्दै गर्दाको संविधान सभाको सदस्यका रूपमा उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ सचेतकको रूपमा पनि उहाँले भूमिका निर्वाह गरिसक्नु भएको छ त्यसैले म देशको आजको यो परिस्थितिको बेलामा खास गरी गएको निर्वाचन पछाडि जनताबाट विविध प्रकृतिका अभिमतहरू प्रकट भएको बेलामा संसदलाई एउटा सालिन एउटा अनुभवी र एउटा परिपक्व नेतृत्व जरुरी छ भनिरहँदै गर्दा म मेरो दलको तर्फबाट प्रस्तावकको नाताले म अन्य सबै राजनीतिक दललाई पनि उहाँको लागि मत प्रकट गर्नका लागि अपिल र आग्रह गर्न चाहन्छु दोस्रो कारण छ सभामुख महोदय हामीले यही संसदबाट सरकार सत्तापक्षको संसद प्रतिपक्षको भन्ने मान्यतालाई विकसित गरेका हौँ सम्माननीय प्रधानमन्त्रीलाई विश्वासको मत दिइरहँदै गर्दाखेरि ने पनि नेपाली काङ्ग्रेस पार्टी प्रष्ट छ हामी प्रमुख प्रतिपक्ष हौँ र प्र प्रमुख प्रतिपक्षको भूमिकामा रहन्छौँ प्रमुख प्रतिपक्षको उम्मेदवारलाई माननीय सदस्यहरूले सभामुख पदमा निर्वाचित गर्दै गर्दा त्यसले उसै पनि हामीले प्रमुख प्रतिपक्षको भूमिकाबाट जिम्मेवार ढङ्गले निर्वाह गर्ने उद्घोष त गरिसकेकै छौँ हाम्रो प्रस्तावको उम्मेदवारले सभामुख बन्दै गर्दा यो संसदका प्रतिको हाम्रो गम्भीर्यता थप बढ्ने त छ नै हामी उसै पनि अझै बढी नैतिक बन्धनमा बाँधिनेछौँ यो दोस्रो कारण छ तेस्रो तत्कालीन शक्ति सन्तुलनको दृष्टिले पनि नेपाली काङ्ग्रेसको प्रस्तावित उम्मेदवारलाई सभामुख बनाउनु बढी उपयुक्त हुन्छ किनभने मङ्सिर चारमा सम्पन्न निर्वाचनबाट सबैभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेस पार्टी स्थापित छ सामान्यतया सबैभन्दा ठुलो दलले कि सरकारको नेतृत्व गर्छ अथवा सरकारमा सहभागिता राख्छ तर यो या त्यो कारण होस् परिस्थितिवश यो बेला हामी सरकारभन्दा बाहिर छौँ र सरकारमा बाहिर रहेर अनि विश्वासको मत उभिएका छौँ त्यसैले सभामुखको आसन होस् या शीतल निवासतर्फको लक्ष्य होस् सबैभन्दा ठुलो दलले त्यो अपेक्षाका साथ उभिँदै गर्दाखेरि त्यसले जनताको बहुमतको प्रतिनिधित्व पनि हुन्छ र त्यसबाट शक्ति सन्तुलनको सिद्धान्तलाई सम्बोधन पनि हुन्छ भन्ने कुरो म स्पष्ट गर्न चाहन्छु चौथो कारणतर्फ जाँदै गर्दाखेरि म नम्रतापूर्वक शीतल निवासतर्फको लक्ष्य भन्दै गर्दा कसैलाई नझस्किनलाई नम्र निवेदन पनि गर्न चाहन्छु किनभने चौहत्तर सालको अनुभवबाट यो संसदले शिक्षा लिनुपर्छ चौहत्तर सालको अनुभवले भन्छ कि दुईवटा कम्युनिस्ट पार्टीका अध्यक्षहरू एउटै दलमा हुनुहुन्थ्यो एकजना अध्यक्ष प्रधानमन्त्री बन्नुभयो र अर्को अध्यक्षले आफू निकटको लागि सभामुख बनाउनु भयो त्यो अभ्यास एक वर्षपछि पुग्दा नपुग्दै तत्कालीन प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो मलाई सभामुखबाट सहयोग भएन त्यसैले यो बेलामा म एउटा बौद्धिक विमर्शको अपिल पनि गर्न चाहन्छु आवश्यक सहयोग पनि नगर्ने सभामुख र अनावश्यक सहयोग पनि गर्ने राष्ट्रपति हाम्रो संविधानको परिकल्पना हो कि होइन त्यसैले यो बेलामा त्यो लोकतन्त्रका लागि जो सुखद भएन अभ्यास जो चुनौतीपूर्ण भयो जसको कारण दुई दुई पटक संसद विघटित पनि भयो त्यसैले चौहत्तरको त्यो अनुभवबाट दीक्षित हुँदै यो बेलामा हामीले फेरि एक वर्षपछि आजका प्रधानमन्त्रीले मलाई सभामुखबाट सहयोग भएन भन्ने खालको अवस्था आउन दिनुहुन्न त्यसैले हुन्थ्यो हुन्न थियो बहस आफ्नो ठाउँमा छ तर नेपालको संसदीय इतिहासले आफैमा एउटा नवीन प्रयोग गर्न सायद चाह्यो हामी विपक्षमा रहेर पनि हामीले विश्वासको मत दियौँ त्यसैले म मा माननीय ईश्वरी न्युपानेको पक्षमा फेरि पनि त्यो अनुभवबाट दीक्षित भएर त्यो दुर्घटना कुनै पनि प्रकारको दुर्घटनाको विपक्षमा दृढतापूर्वक उभिन सक्ने व्यक्तित्वलाई मतदान गर्नलाई उहाँको प्रस्तावलाई समर्थन गर्न अपिल र आग्रह पनि गर्न चाहन्छु र जाँदा जाँदै मैले मेरै जिल्लावासी श्रद्धेय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त आप होला हामीले ढोक्सा थापेका छैनौँ माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन तर माछा र ढोक्साको कथा हालेर कसिलो पिजडा चाहिँ नबनाउनका लागि मैले रोष्टम उभिएर अपिल गर्नै पर्ने हुन्छ आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु त्यसैले अन्त्यमा प्रकार रा। ले ले यो प्रकारको विचित्रतालाई चिरी चिरिराखेर अहिलेको राजनीतिक प्रक्रियालाई सहज ढङ्गले लिएर जानका लागि एउटा शालिन एउटा अनुभवी एउटा सुशिक्षित नेत्रीको जरुरी छ त्यसैले सभामुख महोदय मैले बोल्दै गर्दाखेरि सायद मैले सम्झेको थिएँ कि मैले मञ्चमा उभिएर बोल्दै गर्दाखेरि पहिलोपटक बोल्दै गर्दाखेरि यो देशका महिलाहरूलाई सम्झिएर बोल्नुपर्छ जुन महिलाहरू दाइजोको कारण एसिड आक्रमणको कारण जातीय विभेदको कारण यो या त्यो कारण सर्वाधिक पीडामा हुनुहुन्छ हरेक हिंसा पछाडि हरेक द्वन्द्व पछाडि हरेक भूकम्प पछाडि हरेक नाकाबन्दी पछाडि सबैभन्दा बढी पीडामा नेपाली महिलाहरू भएको छ त्यसैले महिलाहरूको सशक्तिकरणको लागि हाम्रा अभिव्यक्तिहरू मार्फतबाट गरिरहेको कर्मसँगै नेपालको संसदले फेरि पनि एउटा महिला नेतृत्व प्राप्त गर्दै गर्दा त्यसले अहिलेको सन्दर्भमा अझै सार्थक सन्देश दिन्छ भन्ने लाग्छ त्यसैले मैले नेपाली महिलाहरूलाई सम्झेर म मेरो पहिलो अभिव्यक्तिमा स्मरण त गर्न चाहन्छु र सँगैमा सन्तोष व्यक्त गर्न चाहन्छु कि म संसदमा उभिएर पहिलोपटक उभिएर बोल्दै गर्दा एउटा सुयोग्य व्यक्तित्वलाई एउटा महिलालाई एउटा आमालाई एउटा छोरीलाई र यो संसदले गौरव गरेर हामीले साँच्चै सही सभामुख चयन गऱ्यौँ भनेर ठहर गर्न सक्ने एउटा दिनको लागि सही प्रस्ताव प्रस्ताव गर्न पाउँदा म सन्तोष व्यक्त गर्न चाहन्छु र म मेरो तर्फबाट र मेरो राजनीतिक दलको तर्फबाट सबै माननीय सदस्यज्यूहरूलाई सबै राजनीतिक दललाई सबै खाले आग्रहभन्दा माथि उठिराखेर रा। बहुमतको कुरा मात्रै होइन विवेकको कुरालाई केन्द्रमा राखिराखेर माननीय सदस्य ईश्वरी न्युपानेलाई सभामुख पदमा निर्वाचित गर्न अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु नमस्कार धन्यवाद जय नेपाल